आर्जु देउवा गृहमन्त्री भनेर आउनुभयो भने रवि लामिछाने चाहिँ थुनामा पर्नुहुन्छ। सरकारी केसमा कि पासपोर्ट काण्डमा सबैमा पासपोर्ट नागरिकता। यदि उहाँले राम्रो काम गर्यो भने हो आर्जु देउवा जिन्दाबाद भनियो, नराम्रो काम गर्यो भने आर्जु देउवा मुर्दाबाद भनियो। त्यसो भए यो देशको गृहमन्त्री आर्जु देउवा राणा बन्दै हुनुहुन्छ, रवि लामिछानेलाई जेल हाल्नुलाई। एउटा महिला गृहमन्त्री बन्दै हुनुहुन्छ त्यो हिसाबले मात्र ठिक छ भनेको छु कि, तर उहाँ जब पदमा आएर यदि गृहमन्त्री बन्नुभयो भने होइन राम्रो काम गर्यो भने तारिफ गर्ने, हामी कार्यकर्ता भएपछि झोले झाम्टे भएपछि होइन जे मानि छैकार गर्नै पर्ने क्या। खासमा होइन नेताले भन्दा नि कार्यकर्ताले बिगारेर देश हो क्या यो। रविजी तपाईँले यो गलत कुरा गर्नुभयो भन्दाखेरि झोले झाम्टेहरू पुरा अरिङ्गालको गोला खाना जस्तो मसँग खन्ने, यता पनि ठिक्क उता पनि ठिक्क उता पनि ठिक्क उता पनि ठिक्क, त्यस्ता मान्छेले कारवाही केही पनि गर्दैन। हामीलाई यस्तै के अरे बालेन्छा जस्तो होइन निडर नेता चाहिएको छ। बरु नारायण काजी श्रेष्ठ ठिक थियो तर उसलाई पनि त्यहाँबाट हटाइयो। यस्ता नेताहरूलाई बैस्यार गर्नु भन्ने ठाउँमा भोट हाल्न जान्छ, ए लाइन लगाएर फेरि म त यत्रो पनि जाँदैन, लाइन लगाएर घाममा टटेर पानी आयो भने पानीमा भिजेर भोट हाल्न जान्छ यिनीहरूलाई पुछाउनलाई। गृहमन्त्री प्रधानमन्त्री राम्रो छ र जनताको लागि काम गर्छु भनेर आशा भनी होइन सबै भ्रष्टाचारीलाई जेल हाल्छ। बालेन्छाले पार्टी खोलोस्, रवि लामिछानेले चाहिँ ल्याओस्। अब पछिल्लो समयमा नेपाली राजनीतिक अलिकता गर्माएको छ, सत्ता समीकरण चेन्ज हुँदैछ, प्रचण्डको सरकार ढल्दैछ। अब यो देशको प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री आर्जु देउवा राणाको नाम आइरहेछ, हो र यसलाई कसरी हेर्नु भएको छ तपाईँले? ए अब चेन्ज हुन लाग्यो, अब सरकार ढल्दैछ त आज आजै अबको केही दिनमा भने मतलब अब के काङ्ग्रेस र एमालेको आउने हो? ए माओवादी र हाम्रो रवि लामिछाने पार्टी जाने हो? यस्तै हो नेपालमा अब होइन, नेपालमा मन्त्रीहरू भनेको होइन आज मन्त्री भइरहन्छ भोलि के भइरहन्छ त्यो हामी आफूलाई थाहा हुँदैन होइन, यो चाहिँ मैले पहिलोचोटि सुन्दैछु होइन। अब भनेपछि अब काङ्ग्रेस खुसी कि दुखी यो सुन्दाखेरि अब नेपालमा नेपालमा यो नेताहरूको बारेमा बोल्दा होइन न खुसी न दुखी, किनभने जुन जोगी आए पनि काने चिरा हो होइन। अब अलिअलि जस्तै प्रचण्ड चाहिँ होइन प्रचण्ड प्रधानमन्त्री भएपछि चाहिँ अलिकति केही भयो भने अरू पार्टीले भन्दा केही न केही चाहिँ गरि नै रहनु भएको थियो होइन, र माओवादीकै गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदाखेरि होइन नेपालमा पहिलो रेकर्ड राखिदिनु भयो, गृहमन्त्रीलाई पनि थुन्द्या छ उप प्रधानमन्त्रीलाई पनि थुन्द्या छ, ज जसले गल्ती गरेको छ सबलाई थुन्ने त नारायण काजी श्रेष्ठ र प्रचण्ड हो नि त, त्यो चाहिँ केही आशा जागेको थियो। अनि फेरि तपाईँ निराशामा अब छैन, अब केपी शर्मा ओली प्रधानमन्त्री भने उहाँ पनि त राम्रै हुनुहुन्छ, उहाँले नि त पहिला त्यो 72 सालको भुइँचालोमा अघोषित जुन नाकाबन्दी भएको थियो नि त होइन, एक त 72 सालको भुइँचालोले देश तहस नहस भइरहेको बेला जनताहरूको जीवन खतम तहस नहस भइरहेको बेलामा होइन केही पार्टीहरूले नाकामा गएर के भन्छ आन्दोलन गरिदियो नेपाली पार्टीले, फेरि नेपाली पार्टीले आफ्नै के काठमाडौँमा बसी मान्छे चाहिँ नेपाली होइन, बोर्डरमा बसी मान्छे मात्र नेपाली हो र, तर उहाँहरूले एउटा बाहना दिनको लागि बोर्डरमा गएर आन्दोलन बसिदिनु भयो, इन्डियाले अघोषित नाकाबन्दी गरिदियो, तर त्यो बेलामा पनि नछुक्ने मान्छे त केपी ओली हो नि त, त्यो बेला हामीले पनि उहाँलाई तपाईँ प्रचण्डको गुणगान गाउने, आज अब फेरि केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँको गुणगान गाउने के हो यो जय किसान छ तपाईँको? होइन गुणगान गाउने त म गृहमन्त्रीको नि गुणगान गाउँथ्यो होला नि त, अहिले रवि लामिछानेजी हुनुहुन्छ त उहाँले आफ्नो आलोचना गर्नुहोस् गल्ती औलाइदिनुहोस् भन्छ, म हरेक इन्टरभ्यूमा उहाँको गल्ती गरेर औलाइदिरहेको हुन्छु आलोचना गरिदिरहेको हुन्छु। गृहमन्त्री त सफल हुनुभयो भन्ने छ नि त बजारमा, को रवि लामिछाने के आधार 100 दिनमा सफल गृहमन्त्री यो देशको, नारायण काजी श्रेष्ठ भन्दा धेरै काम गर्नुभएको छ उहाँले, गर्नुभएको छ दिल्ली राम खनाललाई थुन्नु भयो नि उहाँले नि हो, त्यो के अरे जीवी राईको बारेमा बोल्यो भनेर, अनि दुर्गा प्रसाईको एउटा हतियार लानु भएको छ राम्रै काम गर्नुभएको छ, त्यो त लाइसेन्सवाला हतियार थियो नि त, नक्कली भुटानी शरणार्थी प्रकरणका थुप्रै व्यक्तिलाई पक्राउ गर्नुभयो केही दिन अगाडि, मात्रै दुईजनालाई पक्राउ गर्नुभएको छ, रामबहादुर थापा बादलको छोरा। ए अब थाहा भयो त्यसो, अब यो सरकार चेन्ज हुँदै रहेछ त्यही भएर गरे हो कि यो नाटक लाग्नु थाले, त्यसो सरकार चेन्ज हुने हो भने चाहिँ म त नत्र म त रवि लामिछानेको के अरे गुणगान गाउँ भनेर आइरहेको थिएँ अहिले, योभन्दा अगाडिको इन्टरभ्यूमा यो जसिता गुरुङ र यो इट्स माई सोको प्रोग्राममा मैले रवि लामिछानेको सपोर्ट लिएर बोलाएको थिएँ, अब यो थाहा पाएपछि होइन म फेरि त्यो सपोर्ट फिर्ता लिएँ। तपाईँको विचारमा अहिलेका गृहमन्त्री रवि लामिछाने सफल कि असफल गृहमन्त्री? ठ्याक्कै के पता न सफल न असफल, उहाँ गृहमन्त्री बन्नुभयो बन्नु मात्र हो, काम केही पनि गर्नुभयो होइन, नेपाली के गर्नुभयो त यसरी कृष्णबहादुर मरालाई समायो भने भयो, गजब होइन हो सत्य कुरा, कृष्णबहादुर मरालाई समायो भने सबले गुणगान गायो ठुलो माछा समायो भनेर, तर त्यहाँ के गर्यो हस्पिटलमा लगेर चेक जाँच गराइयो स्वास्थ्य परीक्षण गराइयो घर पठाइयो, अरू पनि त्यस्तै भयो,
अरू के भएछ ठुलो माछा समाउने भन्थ्यो के भएछ, तर एउटा कुरो होइन, रवि लामिछानेको लागि भगवान्ले दिएको यो अर्को अपर्च्युनिटी थियो के, सेकेन्ड पहिलोचोटि गृहमन्त्री तथा प्रधानमन्त्री बन्नुभयो, अपर्च्युनिटी घुमाउनु जानु भएन। उहाँले जस्तै पहिलोचोटि गृहमन्त्री र उप प्रधानमन्त्री हुँदाखेरि उहाँले केही पनि गर्नु सक्नु भएन, बदनाम हुनुभएको थियो, त्यसको भरपाई गर्ने योपालि अलिकति लामो पनि भयो, 100 दिन लाग्यो होइन, उहाँको एउटा चान्स थियो यो, तर उहाँले यो गोल्डन चान्स उम्काउनु भयो, उहाँले होइन यो 100 दिनभित्रमा होइन उहाँले होइन 100 मान्छेलाई थुनिदिए भए, अरू डिली राम खनाल यस्तो थुनिए होइन के, भ्रष्टाचारी तारा बरालाई थुनिएको थियो, भ्रष्टाचारीहरूलाई काला बजारीहरूलाई थुनिदिए भए होइन, उहाँले जुन मिसन 84 भन्नुहुन्छ नि त्यो सफल हुन्थ्यो क्या वास्तवमै, तर उहाँले एउटा अपर्च्युनिटी गुमाउनु भयो। यदि तपाईँहरूले भने जस्तै होइन, यदि सरकार चेन्ज हुँदैछ भने गृहमन्त्री गरे राणा ए प्रधानमन्त्री केपी ओली ल शेरबहादुर देउबाको बुढी बुझ्यो त भाउजू राष्ट्रिय भाउजू त्यसो भए होइन, यदि यो सरकार चेन्ज हुन लाभ होइन, रवि लामिछानेले केही पनि ऊ देखाउनु भएन होइन, मलाई जहाँसम्म लाग्छ होइन आर्जु देउबा गृहमन्त्री भनेर आउनुभयो भने होइन, रवि लामिछाने चाहिँ थुनाउनु पर्नुहुन्छ, यो चाहिँ के राख्नुहुन्छ सहकारी केसमा जानुहुन्छ जेलमै जानुहुन्छ रवि लामिछाने जस्तो लाग्छ, अनुमान गर्ने त हामीले अनुमान गर्ने त हामी जनता हौँ साधारण जनता होइन, सहकारी केसमा कि पासपोर्ट काण्डमा सबैमा पासपोर्ट नागरिकता धेरै चिज छ। त्यसो भए यो देशको गृहमन्त्री आर्जु देउबा राणा भन्दै हुनुहुन्छ रवि लामिछानेलाई जेल हाल्नुलाई जस्तो लाग्छ भने मैले, किनभने आर्जु किनकि सामाजिक सञ्जालमा त अहिले व्यापक भिड भइरहेछ आर्जु देउबा पनि भएर यो नेपालको त्यो समर्थन कि विरोध, यो सामाजिक सञ्जालको विरोध र यो के समर्थनले केही पनि हुने वाला छैन, यदि सामाजिक सञ्जालको विरोध र समर्थनले ऊ हुने भए इलाममा रासोपाले पुरा व्यापक भोट लाएर जित्नुपर्ने थियो कि, तर उहाँले हार्नु भयो। जस्तो मैले यहाँनिर सोधेँ आर्जु देउबा यो देशको गृहमन्त्री बन्दै हुनुहुन्छ भन्दाखेरि महिला एकजना महिला तपाईँलाई कस्तो लाग्यो? मलाई ठिक लाग्यो, ठिक छ, ठिक छ भन्नुपर्छ, अहिले एउटा महिला गृहमन्त्री बन्दै हुनुहुन्छ त्यो हिसाबले मात्र ठिक छ भनेको छु कि, तर उहाँ जब पदमा आएर यदि गृहमन्त्री बन्नुभयो भने होइन राम्रो काम गऱ्यो भने तारिफ गर्ने हामी, किनभने हामी कुनै पार्टीको झोले होइन नि त, यदि उहाँले राम्रो काम गऱ्यो भने हो आर्जु देउबा जिन्दाबाद भन्ने हो, नराम्रो काम गऱ्यो भने आर्जु देउबा मुर्दाबाद भन्ने हो, त्यो त हामी त जनताहरूले यही भन्न नसकेर यो देशमा भ्रष्टाचारी नेताहरूले लुटिरहेको क्या, यहाँ त होइन जेसुकै गरे पनि होइन कार्यकर्ता भएपछि झोले झाम्टे भएपछि होइन जेमानी छैजयकार गर्नै पर्ने क्या, खासमा होइन नेताले भन्दा नि कार्यकर्ताले बिगारे देश हो क्या, यो नराम्रो कामलाई त विरोध गर्नु नि, जस्तै मैले अस्ति के अरे रवि लामिछानेजीले त्यो जीबी राईलाई जीबी राई मलेसियामा छ पत्ता लगायो हामीले ट्रेस गरिसक्यो लोकेसन भन्नुभयो नि, त्यसपछि मैले इन्टरभ्यूमा आएर विरोध गरिदिएँ, गृहमन्त्री जतिको लेभलमा बसेका मान्छेले उप प्रधानमन्त्री जस्तो मान्छेले होइन यसरी मिडियामा आएर बोल्नु हुँदैन थियो भनेर म भने क्या, किनभने होइन कोही मान्छे अपराध गरेर फरार भइरहेछ भने उसको लोकेसन ट्रेस भयो पत्ता लगायो अब हामी समाउँदैछौँ भने चाहिँ ऊ भाग्दैन, त्यो भन्दाखेरि मलाई होइन ओहो गाली मलाई झोले कार्यकर्ताहरूको है यस्तो देश हो क्या, जबकि रविजी आफै भन्नुहुन्छ मलाई तारिफ नगर्नुहोस् आलोचना गर्नुहोस् मेरो गल्ती ओलाइदिनुहोस् भन्नुहुन्छ, मैले उहाँलाई फलो गरेँ हो नि त, रविजी तपाईँले यो गलत कुरा गर्नुभयो भन्दाखेरि झोले झाम्टेहरू पुरा अरिङ्गालको गोला खनाएको थियो मसँग खन्यो, जस्तै योभन्दा अगाडिको इन्टरभ्यूमा इट्स माई सोमा रवि लामिछानेलाई जान जान फिक्सिङ गरेर उहाँलाई नराम्रो बनाउन खोज्यो भनेर मैले उहाँको सपोर्ट गरिरहेको छु, फेरि तिमी पनि सँगै थियो नि त होइन, तर अब यो सरकार चेन्ज हुनलाई पो रहेछ अब थाहा भयो, किनभने अहिले पट्टाबाट अहिले खै कसको छोरा नि समायो भने सुनिरहेको थिएँ कि मैले, रामबहादुर थापा रामबहादुर थापा एमालेका नेता रामबहादुर थापा बादलको छोरो समायो खै को अब आर्जु देवाला समातिँदैछन् भन्ने हामीले मिडियामा त्यही सुन्यो, जति सक्दो सरकार चेन्ज गर्ने त्यो रणनीतिमा लाग्नु भएको छ शेरबहादुर देउबा, त्यही त भने त अब एउटा कुरो होइन उहाँले रविजीलाई अब सल्लाह सुझाव दियो भने फेरि अरिङ्गाल खनिहाल्छ है, त्यही पनि दिइहाल्नु किनभने बच्चादेखि चिनेको मान्छे हो रवि लामिछाने होइन, उहाँले यो 3-4 महिनाभित्रमा होइन लगभग 4 महिनाभित्रमा होइन मुखले होइन क्या कामले गरेर सबै भ्रष्टाचारीलाई थुन्द्यायो होइन सारा जनता रवि लामिछानेको साथमा हुन्थ्यो कि, अहिले हामी सबै हुन्थ्यौँ 3 करोड नेपाली जनता उहाँको साथमा हुन्थ्यो क्या, तर उहाँले 4 महिनासम्म केही गर्नु भएन, लाटोले खै पापा हेऱ्यो भने जस्तो त्यो हेरेर बसिरहनु भयो, माखा होइन झिङ्गा होइन झिङ्गा चाहिँ मार्नु भयो कि थाहा होइन होइन कहिले टेबुलमा अब त्यो झिङ्गा चिया चिया खाइन्छ त्यहाँ गुलुमा झिल्ला झिङ्गा आयो
च्याप्प समाएर 12 बजे थालेन उहाँले हैन यो अहिले बाहिरिने बेलामा यो यदि बाहिरिने हो भने हैन मलाई थाहा छैन सरकार चेन्ज हुनला चाहिँ हैन यदि सरकार चेन्ज हुनला भएर यो नाटक गरे भने चाहिँ हैन छन् उहाँ पत्ता छ भन्छ नेताहरुको दौड धूप भइरा छ अहिले सरकार अब हामी त जुवा पनि जुन जोगी आए पनि खानै छिरा भइरहेको छ होइन हामीले वाल्लो पर्ने हो हेर्ने हो होइन जुनसुकै आए पनि महँगी घट्ने होइन होइन भ्रष्टाचार घट्ने होइन कालाबजारी घट्ने होइन यहाँमा वर्ल्डमा एउटा उदाहरण दिन्छु वर्ल्डमा अहिले यो वायु प्रदूषणले एकदम सबै ऊ भइरहेको सबै सजग भइरहेको छ नि नेपाल मात्र यस्तो देश होइन जहाँ इलेक्ट्रिक भेहिकलहरूलाई होइन झन् करमाथि कर थप्दै गइरहेछ क्या तपाईँ चाइनामा हेर्नु इलेक्ट्रिक गाडी किन्यो भने होइन उल्टो सरकारले होइन गाडी अनुसार 15 लाख 20 लाख 30 लाख 50 लाख के भन्छ त्यसलाई ऊ दिन्छ क्या राहत भनेको छ के दिन्छ त के भन्छ त्यसलाई मैले बिर्सेँ सब्सिडी भनेर टाइपको खै के दिन्छ अरे के युरोपतिर पनि दिन्छ अरे इलेक्ट्रिक कार किनभने त्यसले वातावरण प्रदूषित गराउँदैन तर हाम्रो देशका नेताहरू जुनसुकै अर्थमन्त्री आए पनि डिजल पेट्रोलका गाडीवालाहरूसँग अरबौँ पैसा खाएर होइन जहिले पनि इलेक्ट्रिक गाडीलाई करमाथि कर थप्छ क्या चाहे बाइक होस् चाहे गाडी होस् यिनीहरूको दिमाग छ नेताहरूको त्यही पनि हामी कसलाई भोट हाल्छौँ यही नेताहरूलाई हाल्छौँ अब एउटा नयाँ पार्टी भनेर सबले एकदम हाई हाई गराएको थियो आशा गराएको थियो त्यो भयो नि केही पनि गरेन जो पनि जनताको अवस्था त कहिले परिवर्तन नहुने भयो यो जनताले गर्दा नै के हो यो हामी जनताले गर्दा हो हामी आफूले भोट हालेको थियो नि मैले अस्ति इलामको चुनाव हुँदा पनि आज देशको अवस्था हेर्नु त हजारौँ युवाहरू देश छाडेर भाग्छ इलाममा देखाइदिनु पर्थ्यो क्या इलाममा कसैले भोट हाल्न नजानु पर्थ्यो क्या चुनाव क्यान्सल हुन्थ्यो त्यसपछि ए जनताले त हामीलाई बहिष्कार गरे भन्ने हुन्थ्यो नि त तर त्यहाँ भोट हाल्यो सबै पार्टीले कोहीले धेरै पायो होला कोहीले थोरै पायो होला तर भोट त हाले बरु यो हिसाबमा दुर्गा प्रसाद ठिक लाग्छ कि मलाई भोट नहाल भनेको थियो उसले तर हाम्रो जनता मान्दैनौँ कोही अब कार्यकर्ता कोही हजार हजारको नोट र मासु भातमा पिकेर भोट हाल्छन् अनि यत्रो हुन्छ नराम्रोलाई नराम्रो भन्नु पऱ्यो नि जस्तै अस्तिको पालि गएको चुनावमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने एउटा अप्सनको रूपमा आयो अधिकांशले भोट पनि हाले नत्र 4 महिना अगाडिको खोलेको पार्टीले होइन 21 सिट ल्याउँदैन थियो कति 12-15 लाख कति भोट पनि आएछ समानुपातिक समेत गरेर त्यत्रो विश्वास गर्यो नि तर यहाँ पनि केही पनि भएन अब हामीलाई अप्सन केही पनि छैन 84 अप्सन छैन भने भोटै नहाल्ने के जनताले भोटै नहाल्ने बहिष्कार त्यसपछि अन्तर्राष्ट्रिय लेभलमा यिनीहरूको बेजत हुँदैन हरेक पार्टीको हरेक नेताको के भयो नेपालमा नेपालमा चुनाव भयो 0 भोट भनेपछि के हुन्छ ए नेताका घर परिवारले मात्रै हालोस् न मानिलिउँ काठमाडौँ यो क्षेत्रमा चुनाव भयो म चुनावमा उठी मैले हालौँ मेरो स्वास्नीले हालोस् मेरो छोरोले हालोस् मेरो छोरीले हालोस् यिनीहरू त हाल्छ नै होइन मेरो गर्लफ्रेन्डहरूले हाल्ला गर्लफ्रेन्डका फ्यामिलीहरूले हाल्ला त्यति मात्र होस् क्या अनि त्यसपछि क्षेत्र नत्र हाम्रो हामीसँग अप्सन के छ त केही पनि छैन अब अलिअलि मैले जस्तै प्रायः नेपालीहरूले म सुटिङहरूको बेलामा बाहिर पनि गइरहेको हुन्छु नि त प्रायःको एउटा आशाको केन्द्र चाहिँ बालेन शाह छ है बालेन शाहले 84 पार्टी खोल्छ कि खोल्दैन थाहा छैन एकचोटि अब उसलाई हेर्न पाइन्छ होइन भने यो देश अब के हुन्छ मलाई थाहा छैन होइन केही वर्ष अगाडि रवि लामिछानेले पनि त्यस्तै भन्थ्यो कि अब यो देश होइन रवि लामिछानेले त मिडियामा आएर खोक्या मात्रै थियो बालेन शाहले त काम पनि गरिरहेको छ नि त कोहीसँग डराउँदैन कोहीसँग डराएको देख्दैन म यस्तो निडर मान्छेले हो क्या कारवाही गर्ने भने यता पर्ने ठिक्क उता पर्ने ठिक्क उता पर्ने ठिक्क उता पनि ठिक्क त्यस्ता मान्छेले कारवाही केही पनि गर्दैन हामीलाई यस्तै के अरे बालेन शाह जस्तो होइन निडर नेता चाहिएको छ बरु नारायणकाजी श्रेष्ठ ठिक थियो तर उसलाई पनि त्यहाँबाट हटाइयो होइन नारायणकाजी गृहमन्त्री हुँदा पनि त हाम्रो रविजीले खै कहाँ हो जिमी राई खै ऊ भनेर उहाँ आफै गराउनु हुन्थ्यो त खै त अब उहाँ भएपछि 4 महिना बितिसक्यो अनि त्यही भएर हामी जनतालाई होइन हर्काउन बिस्मात भनेर जस्तो कि खै कसलाई हर्काउन बिस्मात हुन्छ भन्छ नि त्यही हो क्या जुवा पनि त्यही हो तर अलिकति अब तपाईँहरूले भनेको जस्तै केपी शर्मा ओली प्रधानमन्त्री हुने हो भने चाहिँ एउटा मैले धेरै इन्टरभ्यूमा भनेको छु नि केपी शर्मा ओली कम्तीमा होइन आफ्ना मान्छेहरू आफ्ना समर्थकहरूलाई चाहिँ होइन मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन कुखुराले आफ्नो चल्लाहरूलाई छोपेर राख्छ नि चिलबाट जोगाउन त्यसरी छोप्ने मान्छे आफ्नो मान्छेहरूलाई साथ दिने मान्छे हो केपी शर्मा ओली र एउटा त्यो 72 सालको भुइँचालो आउँदाखेरि एकदम राष्ट्रियताको लागि एकदम अडिग भएर हिँड्ने मान्छे हो केपी शर्मा ओली होइन ठिकै छ अब आरजु देवबाट हामीले हेरेको छैनौँ एउटा गृहमन्त्री सायद पहिलोचोटि हुन्छ क्या हो कन्फर्म हो राष्ट्रपति त भइसक्यो होइन गृहमन्त्री अब पहिलोचोटि महिला गृहमन्त्री नयाँ हुने भयो नि त यो देशको गृहमन्त्री
महिला हुनेपछि हैन महिलाले के गर्दै रहेछ त्यो पनि हेरौ राम्रो काम गर्यो भने अहि मैले भनेको थिएँ आरजू देव जिन्दाबाद भनौँला नराम्रो काम गर्यो भने हामी यसरी नै बोलाउँला तर बोलेर के हुन्छन् भन्छन् मान्छेहरूले होइन झोले झाम्रेले भन्छ नि किन बोलिरह जसको बारेमा किन बोलिरह भन्छ नि बोलेर धेरै कुरा ठिक हुन्छ यो बोलेरै मै बोलेर त्यो कान्तिपुरको इट्स माई सोमा अस्तिको सोमा पुरा इङ्ग्लिस टु इङ्ग्लिस थियो अहिले नेपाली टु नेपाली भयो होइन प्रश्नको जवाब दिन सकेन भने एक एउटा लुगा खोल्नुपर्छ भन्थ्यो यो सेकेन्ड एपिसोडदेखि हट्यो बोलेर यस्तो हुन्छ बोल्नुपर्छ सबले जस्तै हामी जस्तै म तपाईँले केही धेरै बोल्नुभयो तर गृहमन्त्रीले काम गर्नुपर्छ जनतालाई देखाउनुपर्छ भनेर तर उहाँले त गर्नुभयो गरेन त्यही त एकदम जनताहरूको आशाको केन्द्र भनेर भन्दा भन्छ क्या सबले रवि लामी च्यानललाई तर आज हेर्नु केही पनि गरेन असफल देशको गृहमन्त्री केही पनि गरेन भन्छु तर होइन उहाँले गर्दा त प्रधानमन्त्री प्रचण्ड पनि असफल हुनुभयो नि सर देशको महत्त्वपूर्ण मन्त्रालय गृह मन्त्रालय सम्हाल्नु भएर कामै गर्न सक्छ प्रचण्डको म पहिलेदेखि फ्यान हो सबैलाई थाहा छ होइन प्रचण्ड मात्र यस्तो प्रधानमन्त्री हो जसले आफ्नै पार्टीका ठुल्ठुला नेताहरूलाई संवैधानिक चुप लाग्नु पर्थ्यो कि कोही पार्टी छ यस्तो कृष्णबहादुर मरा कसको पार्टीको मान्छे माओवादीको होइन सभामुख भइसकेको मान्छे गृहमन्त्री भइसकेको मान्छे संचार मन्त्री भइसकेको मान्छे बाउ छोरोलाई समाउँदा पनि होइन प्रचण्डले चुइक बोलेन कि यस्तोलाई चाहिँ म नेता मान्छु कि प्रचण्ड नेता हो कि पुष्पकमल दाहाल नारायण काजी शेष नेता हो बालेन शाह नेता हो मेयरकै हिसाब कुराहरू नियो नि धरानको मेयर पनि ठिक लाग्छ मलाई हाम्रो हर्ष सम्पान गोपी हमाल अब राजसभाको काम गर्ने र नगर्नेको कुराहरू नि भने तपाईँले सोधिहाल्नु भएन उहाँकै महामन्त्रीले कुरा ल्याइसक्यो त पार्टी फुट्दैछ अरे पार्टी विभाजन हुँदैछ अरे कन्फर्मै फुट्छ नि छोडी मन्त्री लगायतका टिमहरू बालेन शाहसँग मिलेर चौरासीमा चुनाव लड्ने तयारी हुँदैछ सिद्धिसियो मैले पहिले त्यही भएर रवि लामी छानेजीलाई पहिल्यै भन्दै कि हामी जस्तो सच्चा भक्तलाई पनि एउटा रेस्पेक्ट राख्नु पर्थ्यो कि म त होइन आफ्नो खर्च गरेर तिमीहरू सबलाई थाहा छ त त्यो पहिला भत्का के अरे हनुमान थानभन्दा पहाडीको के अरे क्विन्स किचन क्विन्स किचनमा कति तिरेँ होला मैले सिलोटोमा कति तिरेँ होला जङ्गा भेटमा कति तिरेँ होला सबलाई बोलाउँदै होइन यिनीहरूलाई जिताउनु पर्छ भन्दा यिनीहरू मान्छे होइन तर यिनीहरूले होइन हामी यस्ता मान्छेलाई वास्तै नगर्ने कि यिनीहरू जोसँग पैसा छ जो फेरि पैसा नि करोडपति यिनीहरूलाई मतलबै छैन अरबपति खरबपति हुनुपर्ने कि अनि म्यानेजर अरू पनि धेरै छन् यहाँ कोही म्यान पावर व्यवसायी कोही के अरे यो चन्दाका धन्दा गर्ने यो अनाथ अपाङ्गहरू पालेर बस्ने त्यो यिनीहरूसँग झन् पैसा हुन्छ क्या मान्छेले बुझेकै छैन चन्दाका धन्दा गर्नेहरूसँग जो अलि अरबपति खरबपति छ नेपालमा अरबपति खरबपति हुनको लागि होइन कि चाहिँ दुई नम्बरी हुनु पऱ्यो कि भ्रष्टाचारी नेता हुनु पऱ्यो कि चाहिँ पैतृक सम्पत्ति नै टन्ने हुनु पऱ्यो त्यही पनि भूमि सुधार अहिले त लिमिट राखिदिएको छ जग्गाको अरबपति खरबपति हुनलाई यो मेहनत गरेर चाहिँ कोही होला जस्तो मलाई लाग्दैन तर उहाँहरूले होइन जहिले पनि अरबपति खरबपतिलाई मात्र स्थान दिनुभयो अलिकति होइन एकदम समाजमा एकदम राम्रो इज्जत छ सब जनताहरूले त्यो मान्छेलाई मानिरहेछ भनी पनि होइन उनीहरूको कुरा सुन्छ भने पनि होइन यिनीहरूले चाहिँ होइन कुरा सुन्दैन थियो कि त्यसपछि मैले राजसभा ठिक रहन्छ भनेर आफ्नो बाटो लगाएँ अब के राजसभा विभाजन हुन्छ त पार्टी फुट्छ जस्तै मुकुल ढकाल डक्टर मुकुल ढकालले प्रतिवेदन ल्याउनु भयो महामन्त्रीले उसले स्पष्ट भन्थ्यो ऊ अल नेपाल घुमाएर चाहिँ नि त कति किलोमिटर त पैदलै हिँड्यो अरे त जहाँ जाँदा पनि उसलाई के भनेर भने होइन राजसभा सिद्धियो चौरासीमा जिरो भनेर भनेको थियो त्यो मलाई पनि थाहा छ क्या म अलिकति कलाकार भए पनि होइन राजनीतिप्रति नै चासो राख्छु म जुनसुकै ठाउँ जाँदा इलाममा मैले यतिकै राजसभा हार्छु भनेको छु मैले इलाममा म त चुनावभन्दा अगाडि डेढ महिनामा एउटा फिल्मको लागि म बसेको थिएँ कि राजसभा जिरो थियो त्यहाँ मैले राजसभाका कैयौँ नेताहरूलाई भन्दा थिएँ मैले यस्तो छ है सम्हालिनुहोस् होइन हार्छ चुनाव हुन्छ भन्ने थिएन तर होइन मैले गएको थिएँ म इलाममा गएको थिएँ यस्तो भएको छ होइन जनतामा चाहिँ यति अनपपुलर भएको छ भन्दाखेरि उनीहरू एक कानले सुन्ने अर्को कानले उडाइदिने किनभने म खरबपति होइन त्यो अनि इलाममा चुनाव भयो अब त्यो सामाजिक सञ्जालमा राजसभा हिट रवि लामी छाने हिट भगवान् तर इलामको जनताले देखाइदियो त्यो 5,000 भोट नि कहाँबाट म आफू चक्क परिरहेको छु म त इलाममा डेढ दुई महिना पर्दाखेरि एकजना मान्छे थिएन कि होइन राजसभा राम्रो भन्ने के अनि यो चिज मुकुल ढकालले ल्यायो त्यो त उसले सही प्रतिवेदन ल्यायो तर एउटा चिज उसले गल्ती गरायो क्या म फेरि सत्य चिज बोल्ने मान्छे हो म होइन मुकुल ढकालले पनि त ऊ महामन्त्री भएपछि त्यो त पाठीमा लाने हो नि त मिडियामा ल्याउने त होइन होला अनि त्यो चाहिँ अलिकति गलत गरायो
त्यो त पार्टीमा सबभन्दा पहिला पार्टीमा लानुपर्ने थियो. मेरो भनाइ चाहिँ अब राजनीतिक हिसाबले के हुन्छ मलाई थाहा छैन होइन. ऊ महामन्त्री भएको हिसाबले चाहिँ होइन पहिला पार्टी बैठकमा ल यो यो चिज आएको छ जनताबाट यो के हो भनेर भन्ने. यदि होइन त्यहाँका पार्टीका टाउके नेताहरूले त गलत होस् तँलाई कारवाही हुन्छ भनेपछि त्यसपछि जनताको आउने हो नि त. अब मैले त अर्को पनि सुनेको थिएँ एउटा खै के गणेश के भनेको गर्लफ्रेन्डको कुरा नै आइरहेको थिएँ हेरे हो त. अनि नयाँ पार्टी भनेर जनताहरूले आशा गर्यो. पुरानाहरूले त स्वास्नी छोराछोरी भान्जा भान्जी भतिजा भतिजी गर्लफ्रेन्डका मान्छेहरू उनीहरूलाई मात्रै गर्थे भन्ने हामीले सुनिरहेको हो नि त. अब यहाँ पनि त्यही रहेछ त. पछिल्लो समयमा के सुन्नमा आएको छ भने गृहमन्त्रीले काम गर्न सक्नु भएन सरकारमा गएर अब राजसभा पार्टी फुटेर बालेन शाहसँग सहकार्य गर्दैछ त्यसमा मुख्य भूमिका चाहिँ सोडी मुवाकेले गर्दैछन् भनेर यो समाचार. बालेन शाहले राजसभाको कोही मान्छेलाई लिँदैन. बालेन शाहले पार्टी जाँदैछन् मलाई लिएला जस्तो लाग्दैन. बालेन शाह अर्कै टाइपको त्यो बालेन शाह भन्ने मान्छे अर्कै स्रोत अनुसार हामीले यो समाचार अर्कै माटोले बनेको मान्छे जस्तो लाग्छ मलाई बालेन शाह होइन. उसले पार्टी खोल्यो भने यही देशका मान्छेहरू राख्न राख्न परेको पार्टी खोलेपछि होइन. तर उसले सबै त्यो छाँटेर के गरेर भन्छ नि त्यो सबै गरेर मात्र रवि सोडिङ जस्ता व्यक्तिहरू बालेन शाहले लिनुभयो भने त्यो पार्टी पनि सफल हुँदैन. अब स्वर्णिम अघिल्लोको कुरा हुनुभयो. स्वर्णिम अघिल्लो पहिला काङ्ग्रेस होइन. काङ्ग्रेसबाट राजसभा राजसभाबाट बालेनका जान्छ भने चाहिँ होइन. त्यसो भए त यो देशका जनताहरूले पनि पहिले त माओवादी नै भोट हालेका छन् काङ्ग्रेस नै भोट हालेका छन् त्यही त जो अरे त्यस्तै भन्थ्यो भन्दैछु त. यस्ता नेताहरूलाई बहिष्कार गर्नु पनि ठाउँमा भोट हाल्न जान्छ ए लाइन लगाएर फेरि म त यत्र पनि जाँदैन. लाइन लगाएर घाममा टटेर पानी आयो भने पानीमा भिजेर भोट हाल्न जान्छ यिनीहरूलाई कुछ खुवाउनलाई के. तर राम्रा राम्रा नेताहरू नि होलान् उनीहरूमा अगाडि आउनै दिँदैन क्या. फेरि भ्रष्टाचारीहरूले राम्रा नेताहरूले घुस खाँदैनन् भ्रष्टाचार गर्दैनन् अनि पैसा नभएपछि कसले टेर्ने उनीहरूलाई. अनि राम्रा मान्छेहरू चाहिँ माथि आउनै नपाउने कारण त्यो हो क्या. अनि अब फेरि राम्रा नेता पैसा नआउने नेताहरूले चुनावको बेलामा करोडौँ खर्च गर्न नि सक्दैन. जस्तै काठमाडौँको उदाहरण दिन्छु. एउटा वकिल हुनुहुन्छ क्या बालकृष्ण नेउपानी भन्ने. उहाँले यो हाम्रो देशको कैयौँ नदी नाला होइन मुद्दा हाली जोगाएको मान्छे रहेछ कि. यो एनसिएलले अरबौँ घोटाला गऱ्यो नि त्यहाँ पनि मुद्दा हालेर जित्ने मान्छे रहेछ बालकृष्ण नेउपानी. उहाँ काठमाडौँबाट अस्तिको चुनावमा उठ्नु भएछ भोटै पाएन के भएको छ अन्तहरू. रमेश खरेल स्पष्ट वक्ता पुलिसमा हुँदा पनि होइन बेधाक भएको मान्छे कुरा काट्नेले अनेकौँ दोष लाउलान् होइन. रमेश खरेल दाईलाई म नजिकबाट चिन्छु होइन. आइजिपी हुन लागिसकेको मान्छे एक वर्ष जाहिर भएको मान्छे रिजाइन गरेर हिँड्ने मान्छे हो क्या रमेश खरेल. उहाँ पनि काठमाडौँबाट उठ्नुभयो उहाँले पनि भोटै पाएन. सेकेन्ड टाइम बाह्रबाट उठ्नुभयो बाह्रमा नि भोटै दिएनन्. राम्रा मान्छेले नेपाललाई जित्दै जित्दैन के. राम्रा मान्छे जस्तो पैसा हुँदैन खुवाउन सकिँदैन. अनि यो फरक छ जबसम्म जनता आफै सुध्रिँदैन नि तबसम्म केही पनि हुँदैन. अब यो सरकार चेन्ज भएपछि हेरौँ के हुन्छ. अब होइन अब राम्रो गऱ्यो भने राम्रो भनियो नराम्रो गऱ्यो भने नराम्रो भनियो. तर अब आर्जु देउवा नै गृहमन्त्री हुन लाग्छ नि पहिलोचोटि महिला गृहमन्त्री हुन्छ होइन. तर एउटा कुरो म भनिदिन्छु होइन एउटा जाँदा जाँदा अन्तिममा रवि लामिछानेले मान्छे पक्रिन भ्रष्टाचारी पक्रिनको लागि होइन उहाँले हात कमाउनु भयो खुट्टा कमाउनु भयो पुरा जिउ नै कमाउनु भयो होइन. यदि यो कुरो साँच्ची नै हो भने होइन साँच्ची नै हो भने होइन रवि लामिछाने चाहिँ रिजल्ट गर्छ हेर्दै जानुहोस्. किनभने यो यदि यो साँच्चैकै यो सरकार चेन्ज हुँदैछ भने होइन रवि लामिछानेले चाहिँ जेल हाल्छन् क्या यिनीहरूले. छ त अब यो किन अरे सहकारी काण्ड नागरिकता काण्ड पासपोर्ट काण्ड रवि लामिछानेको यति क्रेज देख्नु भएको छ नि त तपाईँले. रवि लामिछानेका फ्यान फलोअर्स देख्नु भएको छ नि तपाईँले. अहिले त त्यस्तो खालको क्रेज छ नि राजनीतिक दलका शीर्ष नेताको कसैको पनि छैन. त्यही भएर महामन्त्रीले त्यस्तो प्रतिवेदन ल्याए नि हुन्छ नि घर परिवारमा हुन्छ जय जग्गा हुन्छ सब कुरा हुन्छ नि मिलिसक्यो अब इलामको चुनावले देखाएन. इलाममा त्यस्तै थियो होला त कस्तो हो हाऱ्यो भने चाहिँ त्यस्तै थियो होला. अहिले कसरी भन्नुहुन्छ रवि लामिछाने जेलमा जान्छ भनेर कसरी ठोक्वा हाल्छन् भने हाल्छन् जान्छन् भने होइन हाल्न सक्छ त्यही भन्दैछु. उनीहरू चाहिँ दुधले नुहाएका हुन्. यदि गृहमन्त्री प्रधानमन्त्री एकछिन गृहमन्त्री प्रधानमन्त्री राम्रो छ र जनताको लागि काम गर्छु भनेर आशा भनी होइन सबै भ्रष्टाचारीलाई जेल हाल्छन् त्यही होइन भने हाल्दैनन् जुन जोगी अनि कानेचिरा त भनिसकेँ त मैले. अनि अर्को फ्यान फलोअरको कुराहरू छ नि डिबी फ्यान फलोअर अहिले उहाँहरूको त्यो झोले झाम्टे साइबर सेनाहरू मात्रै
त्यही भएर म सामाजिक सञ्जालमा कमेन्ट लेखा भरमा जितिँदैन भन्दैछु त। मलाई थाहा छ, कयौँ मान्छे मैले चिनेको छु, मेरो भद्रीबहादुर आउँदाखेरि साइबर सेना खनाएनन् कि मन्त्री पे गर्छन् होला त, नत्र कहाँ हुन्छ। पहिला बोलाउँछन्, सम्झाउन खोज्छन्, सम्झाउन मानेनन् भने अनि त्यसपछि साइबर सेना खनाउँछन्। कतिजना रवि लामिछाने राष्ट्रपका विरोधीहरू त होइन लगाएर आफ्नो मान्छे बनाइसकेको छ त, मयौँ भन्ने वक्ताहरू अहिले राष्ट्रपाको सदस्य लिसकेको जस्तो लाग्छ मलाई, हुन त अर्कै पार्टीको जस्तो लाग्छ मलाई, कसलाई भन्दा बुझ्यो होला, नाम नलिउँ होइन, अहिले आउनुहोस् भइहाल्यो। यो यो जनतालाई छोडे जनताहरूलाई थाहा छ कि। अनि एउटा कुरो होइन, रवि लामिछानेको यो गोल्डन चान्स थियो, यो सेकेन्डचोटिको गृहमन्त्री गोल्डन चान्स थियो, गोल्डन चान्स उहाँले पुताउनु भयो कि। म त चाहन्थेँ रवि लामिछाने 84 होइन बहुमत आओस्। मैले पहिला यो अस्तिको चुनाव 2 वर्ष अगाडिको 1.5-2 वर्ष अगाडि चुनावमा होइन, ठिक छ यो पालि होइन 20 सिट आयो, पछि 1 सिट आयो, 21 भयो होइन, 20 सिट आयो भने अबको 84 चाहिँ होइन बहुमत भनेकै रवि लामिछाने भनेर त मैले होइन 100 इन्टरभ्यू दिएको छु कि। तर उहाँहरूकै आफ्नो काम कर्तव्य व्यवहारले होइन सबै खेर हो कि। ल कुनै पनि ठाउँमा जानु होइन, मैले डिबीले भन्यो फ्यान फलोअर धेरै छ भनेर होइन, कुनै पनि ठाउँमा जाउँ डिबी, पर्सि हामी घुम्नु जाने भनेको अरे रोल्पा रुकुम, ल त्यहाँ आएर तिम्रै अगाडि म सोध्छु, तिमी आफै क्यामेराले खिच्छ, किनभने म धेरै ठाउँमा पुगेको छु होइन, यो धेरै डाउन भइसकेको छ होइन, अब एकदम गोल्डन चान्स गुमाउनु भयो, अब पार्टी नै फुट्ने सङ्केत देखिरहेको छ होइन। अब एउटा चिज चाहिँ अन्तिममा म भनिदिन चाहन्छु होइन, बालेन शाहले पार्टी खोल्यो भने होइन एक्लो रवि लामिछाने चाहिँ ल्याएको हुन्छ, रवि लामिछाने आएर सब यो राष्ट्रसभामा रवि लामिछानेले गर्दा 81 आयो क्या, त्यो त म सिधै ठोकेर भन्छु कि, कसलाई चिनाएको थियो क्या यहाँ। तपाईँ भन्नुहुन्छ रवि लामिछाने एउटा मेरो साथीको गर्लफ्रेन्ड त नेता भइसक्यो नेपालमा, उसको कतिको दिमाग छ के छ मलाई थाहा छ नि, कुन पार्टीको चाहिँ भन्दिनँ म होइन। तपाईँको गर्लफ्रेन्ड नेता भन्यो, मेरो साथीको टाइम पास गर्लफ्रेन्ड मेरो, तपाईँकै होला नि सायद, यत्रो नै होइन मेरो भाइ त, म पाउँदैन, म अहिले बेरोजगारी भएर यहाँ तिमीहरूको क्यामेरा अडि बोलिरहेको हुन्थ्यो र कुनै ठेक्का पट्टा लिएर कोही नेताहरू जयकिशन बस्नेतका गर्लफ्रेन्डहरू हजारौँ छन् भन्छन् त, नेताहरू छैन नि त, नेताहरू भइदियो भने म भन्दैछु त म बेरोजगार हुन्थेँ भने, अहिले कुनै ठेक्का पट्टा लिएर होइन करोडौँ कमाइरहेको हुन्थेँ नि, काला बजारिया गरिरहेको हुन्थेँ किन, तर म कहिले पनि गर्दिनँ त्यो काम। त्यही भएर होइन बालन शाहले होइन रवि लामिछाने, तर उसको होइन वरिपरिका झोले झाम्टे बाहेक फेरि त्यो पहिलेदेखि टेलिभिजनदेखिको सँगै मान्छेहरूलाई पनि झिक्दै हुन्छ। रवि लामिछानेले के बुझ्नुपर्छ भने होइन, कोही केही चिजमा केही काममा अब असफल भइरहेछ भने होइन आफ्नो वरिपरि को छ यिनीहरूले गर्दा त होइन भन्ने सोध्नुपर्छ कि। रवि लामिछाने एक्लै आयो भने चाहिँ होइन उसले के गर्छ कि, उसमा बोल्ने मान्छे होइन, जस्तै अहिले मैले उदाहरण दिएँ मेरो जानुको बारेमा होइन, त्यो सिभिल हस्पिटल केसको बारेमा होइन, यदि रवि लामिछाने एक्लै भए उसले त्यो रिपोर्ट दिन पनि सक्थ्यो कि, तर उसको त्यहाँ वरिपरि टेलिभिजनका कर्मचारीहरू हुन्छन्, उसका अरू दायाँ बायाँका आसेपासेहरू हुनसक्छन्, त्यो कारणले हुनसक्छ होइन, त्यो कारणले रवि लामिछाने त्यत्रो मिडियामा आएर बोल्ने मान्छे केही न केही गरौँ भन्ने त होला नि त, गिनिज बुकमा नाम लेखाउने मान्छे। अनि बालेन शाहले पार्टी खोल्यो भने रवि लामिछाने एक्लै आइज्यो भनेर उहाँलाई बोलाउँदा चाहिँ हुन्छ, किन रवि लामिछाने आफै चाहिँ होइन हुन त उसको दाई आफ्नै दाईले हरिशरण लामिछानेले होइन म यसो जिन्दगीभर मुखै हेर्दैन पनि भने मैले कता कता मिडियामा हेरिरहेको थिएँ आएको थियो होइन, त्यसो भने कता कता देखाएर आएको थियो मलाई सुटिङतिर, त्यो पनि छ। तर रवि लामिछाने एक्लो चाहिँ होइन बालेन शाह एउटा आशा मैले खोल्छ खोल्दैन आफ्नो ठाउँमा छ, बालेन शाहले पार्टी खोलोस् रवि लामिछानेले चाहिँ ल्याओस्, अरू मलाई बाल छैन। अनि त्यसपछि होइन हरेक ठाउँको होइन राम्रो मान्छे एग्रिमेन्ट गरेर आउने कि, एग्रिमेन्ट गराउने, एक रुपियाँ भ्रष्टाचार गऱ्यो भने होइन संविधान चेन्ज गर्ने होइन अरूलाई छोडिदिनु परेन होइन भ्रष्टाचारीहरूलाई फाँसी दिने एउटा कानुन ल्याउँ कि। अनि बालेन शाहको पार्टीमा होइन एक रुपियाँ पनि भ्रष्टाचार गऱ्यो भने म फाँसीमा चढ्न तयार छु भनेर होइन कागज गरेर ल्यायो भने यो देश बन्ला, अहिले पनि जुवायो पनि त्यस्तै हो। हस् त, धन्यवाद, नमस्ते।